नमस्कार। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ संवादमा स्वागत छ। म प्रमिला खतिवडा। कार्यक्रम अर्थ संवादमा आज हामी विशेष गरेर कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव र यस अर्थतन्त्रमा प्रभाव पारेसँगै अब आउने आर्थिक वर्ष 2078-79 को बजेटमा भने के कस्ता विषयवस्तुलाई चाहिँ समेटिनुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर रमेश भण्डारी। भण्डारीज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद पर्मिलाजी। हजुर भण्डारीज्यू, अहिले विशेष गरेर नेपालको अर्थतन्त्र के कोभिड-19 पछि फेरि पनि तङ्ग्रिन लागेको अर्थतन्त्र पुनः फेरि कोभिड-19 कै कारणले फेरि पुरानै अवस्थामा फर्किन लागेको अवस्था रहेको छ। यसलाई चाहिँ यो कोभिड-19 ले के कस्तो असर पार्ने देख्नुहुन्छ यहाँले? जस्तो कि हाम्रो खास गरी मुख्यतः अहिले सबै क्षेत्रमै असर पारेछ। सबभन्दा बढी कुन क्षेत्रमा भन्दाखेरि अब हामीले विश्लेषण गर्ने हो भने टुरिज्म सेक्टरमा पारेछ, जुन चाहिँ हाम्रो नेपालको मेन बिजनेसको रूपमा मानिन्छ। नेपालको चाहिँ मुख्य विदेशी मुद्रा आय आर्जन गर्ने, नेपालभित्रै रोजगारी पाउने पेसा भनेको टुरिज्म सेक्टर हो। त्यो चाहिँ विगत 1 वर्षदेखि लगभग बन्दको अवस्थामा छ र 2018 को डेटालाई हेर्ने हो भने झन्डै 2.5 खरब रुपियाँ चाहिँ वार्षिक कुल चाहिँ राजस्व आय के अरे यो रेभेन्यू जेनेरेट गर्थे। त्यसबाट राजस्व पनि त्यतिकै आम्दानी हुन्थ्यो भने झन्डै 10-11 लाख मानिसहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी पाउँथे। त्यो सबै पूर्ण रूपमा बन्द भएको अवस्था छ एकापट्टि। त्यसै गरी एजुकेसन सेक्टर पनि सबै बन्द भएको स्थिति छ, जसले गर्दा हाम्रो एजुकेसन सेक्टरमा पनि काम हुन सकेको छैन भने काठमाडौँका लगभग घरहरू पसलहरू सबै खाली हुने अवस्थामा फेरि पुग्ने देखिने सम्भावना मैले देखेको छु, जसले गर्दाखेरि हाम्रो इकोनोमीलाई नराम्रोसँग असर पार्ने चाहिँ स्पष्ट छ। र यसले गर्दा के हुने भयो भन्दा अब चाहिँ कम्पनीहरूले, साना ठुला कम्पनी, खास गरी होटेल व्यवसायहरू भयो, टुरिज्म सेक्टरका मानिसहरूले चाहिँ ब्याङ्कको लोन तिर्न नसक्ने, 1 वर्षसम्म चाहिँ यो पुनर्तालिकीकरण गरेर चाहिँ ब्याङ्कले धानेको थियो। अब ब्याङ्कले पनि उसले किस्त बुझाउन नआयो, उसले पनि धान्न नसक्ने स्थितिमा चाहिँ हाम्रो ब्याङ्किङ सेक्टर पनि पुगिसकेको अवस्था रहेको छ। अहिले कोभिड-19 को महामारीको कारण जुन अर्थतन्त्रका सम्पूर्ण अवयवहरूलाई चाहिँ नराम्ररी चपेटामा पारेको बेलामा अब छिटै नै बजेट पनि आउने तर्खरमा रहेको छ। यो बजेट आउने चाहिँ कस्तो हुनुपर्छ? जस्तो विगतको वर्षमा पनि त्यो गत सालको यस आबको लागि ल्याएको बजेटमा मैले आर्टिकलै पनि लेखेको थिएँ। यो चाहिँ बजेटको आकार ठुलो बनाउने र वैदेशिक सहायता र ऋण धेरै लिने किसिमको चाहिँ बजेट आउन खोजेको थियो। त्यो लेखेपछि सरकारले 14.5 खरबमा झारेको थियो। अब त्यो पनि फेरि अहिले पुनरावलोकन गरेर अर्धवार्षिक पुनरावलोकन गर्दा 12.5 खरबको हाराहारीमा झारियो। अब यो 14 खरबबाट पनि तल झारेको छ। त्यो पनि खर्च नगर्न सक्ने स्थिति भएको छ। विकास बजेट 30% भन्दा बढ्ता खर्च भएको छैन र चालु खर्च यथावत नै अब घट्ने सम्भावना देखिँदैन। त्यसले गर्दाखेरि के छ भने अब हाम्रो छिमेकी राष्ट्रमा त के भयो, सांसदहरूको तलब भत्तै 30% चाहिँ कटौती गरेको थियो। कर्मचारीमा पनि त्यसै गरी चाहिँ पुनरावलोकन गर्ने सहयोगको लागि सरकारले चाहिँ माग गरेको थियो र त्यो लास्ट इयर चाहिँ तलब भत्ता पनि बढाइएको थिएन। यहाँ पनि त्यो भयो। तर नेपालको सन्दर्भमा त्यस्तो नभएको कारणले गर्दाखेरि नेपालको खर्च चाहिँ घटेको छैन खासै, तर आम्दानी सत्य घटेको हुनाले चाहिँ सरकारले अत्याधिक राष्ट्र ऋण उठाइरहेछ चालु खर्चको लागि, जसको रिफ्लेक्सन हाम्रो चाहिँ राष्ट्र ऋण चाहिँ जुन 50,000 को हाराहारीमा पुसमै पुगेको भनेर चाहिँ रेकर्ड आएको छ। यो भनेको साह्रै नराम्रो अवस्था हो। सरकारले चाहिँ अब विभिन्न क्षेत्रमा खर्च घटाउने र ठुला आयोजना बाहेक अरू आयोजनामा चाहिँ लगानी गर्नु हुँदैन। यस वर्ष मलाई के लाग्छ भने त्यो सांसदहरूलाई सकभर सधैँको लागि म त भन्छु त्यो 6 करोड चाहिँ बाँडेर चाहिँ विकास बजेट चाहिँ स्थानीय दिने प्रचलन हटाउनु पर्छ। स्थानीय निकायको जुन विकास कार्यक्रम स्थानीय निकायले गरिहाल्छ भनेपछि सांसदलाई किन दिने? त्यो रकमले बरु पूर्वाधार आयोजना चाहिँ यथास्थितिमा चलायो भनेर रोजगारी सिर्जना गर्नपट्टि जुन चाहिँ कोभिडलाई ध्यानमा राखेर चाहिँ गर्ने चाहिँ योजना सरकारले बनाएको छ, त्यो ठिक छ र त्यो ठुला आयोजनामा चाहिँ सरकारले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, गत वर्ष पनि कोभिड-19 को महामारीकै बेलामा बजेट आएको थियो, तर त्यो आएको बजेटले चाहिँ सबै उद्योगी व्यवसायका समस्याहरू समेट्न नसकेको गुनासोहरू पनि भइरहेको छन् र जुन किसिमका सहुलियत पाउनुपर्ने, कर्जाहरू पाउनुपर्ने त्यो पनि नपाइरहेको गुनासोहरू भइरहँदा फेरि पनि कोभिड-19 ले नेपालको अर्थतन्त्र अब लगभग ध्वस्त बनाउने जस्तो देखिएको छ। यो अवस्थामा अब आउने बजेटले यी जुन पुरानै कुराहरू जुन समेटिनुपर्ने कुराहरू चाहिँ समेट्न सक्ला नि त? विश्वास गर्न कतिको सकिन्छ?
अब खासमा चाहिँ स्थिति के छ भन्दा ठुला आयोजनाहरूलाई गत साल चाहिँ सरकारले ऋण सहुलियत ऋणहरू चाहिँ प्रवाह गरेर चाहिँ केही सुविधा दिएको थियो भने जस्तो साना ट्राभल एजेन्सी, साना रेस्टुरेन्ट, होटेल, साना व्यवसायहरू जुन चाहिँ खुद्रा व्यवसायहरू भयो, एजुकेसन कन्सल्टेन्सीहरू, यिनीहरूले चाहिँ कुनै पनि सुविधा पाएको अवस्था चाहिँ देखिएन, जसले गर्दा यिनीहरू बढी मारमा परेछन्। त्यति मात्रै कहाँ हो र, अझ यसले चाहिँ गत वर्ष चाहिँ अब यो सानसानो व्यवसायहरूको चाहिँ जुन घरबाट कर भयो, स्थानीय जुन नगरपालिकामा तिर्नु पर्ने कर, आयकरमा चाहिँ जरिवाना सहित चाहिँ त्यो लकडाउन बेला सरकार आफैले कार्यालय बन्द गरेको छ, तर जरिवाना पनि उठाइरहेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि साना व्यवसायीलाई चाहिँ अत्याधिक मर्कामा परेको छ। सहुलियत दिने त्यो कुरा छोडिदिनुहोस्, सरकारले उनीहरूमाथि झन् ऋण त्यो चाहिँ कर चाहिँ यथास्थितिमा जरिवाना सहित ठोकेर लिने अवस्था गरिरहेको छ, जुन चाहिँ दुर्भाग्यपूर्ण छ। त्यसैले आउने बजेटमा, आउने असार मसान्तमा सरकारले यी साना सेक्टरहरूलाई हेर्ने गरेर कम्तीमा घरबाट करहरू, नवीकरण गर्ने करहरू, जरिवानाहरू चाहिँ मिना गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। पछिल्लो समय देश संघीयतामा गएदेखि नै राजस्व अहिले चालु खर्च समेत धान्न छाडेको अवस्था रहेको छ। पछिल्लो समय बजेट घाटाको अनुपातमा पनि रहेको अवस्था रहेको छ, जसले गर्दा ऋणको अंश समेत बढेको देखिन्छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अहिले यो के हो भन्दाखेरि लोन चाहिँ कसरी गरिरहेको छ भन्दा सरकारले मैले भनिहालेँ 5-5, 6-6 करोड बाँड्ने, बाटोहरू बनाउने, तर बरु त्यही 6 करोड रुपियाँ पनि किसानहरूलाई आधुनिक कृषि सामग्रीहरू किन्न कम्पनी मार्फत चाहिँ त्यहाँ सहुलियत दरमा चाहिँ ऋणहरू दिएर सामूहिक खेती लगानीप्रति प्रोत्साहन गरेको भए हाम्रो चाहिँ दाल चामलहरू, अन्नहरू, खाद्यान्नहरू आयात गर्नमा घट्ने थियो र त्यसले गर्दा सरकारलाई, देशलाई चाहिँ फाइदा पुग्ने थियो। तर सरकारले त्यो गरिरहेको छैन। सरकारले के गरिरहेको छ, बाटो बनाइरहेको छ, बाटो ग्राभलिङ गर्ने, अर्को साल फेरि कालोपत्री गर्ने, पातलो गरिदिने, एउटा बर्खा पनि धान्दैन त्यसले। त्यसले गर्दाखेरि हामीले के, हाम्रो विकासै चाहिँ त्यो बालुवामा पानी खना जस्तो भएको छ एकापट्टि भने हामी हाम्रो अब आउने भावी पिँढीलाई चाहिँ सरकारले ऋण बोकाइरहेको छ है। अझ अब यो संघीयताको कुरा गर्दाखेरि त अहिले नै तपाईँको केन्द्र, प्रदेश र स्थानीय निकायमा चाहिँ कर्मचारी चाहिँ चाहियो भनेर माग अत्याधिक बढिरहेको छ। त्यो अब प्रदेश सरकारले 2 नम्बर प्रदेशले त मुद्दै हालेको छ भनेपछि अब हाम्रो यो नेपालको संघीयता भनेको डाक्टर बाबासाहेब अम्बेडकरले बनाएको जस्तै त्यही मोडेलमा आएको संघीयता हो। केही कुरा मात्रै त्यो सानुपातिकमा चाहिँ केही फरक छ, नत्र सबै हामीले भारतको यथा जस्तो हो त्यस्तै छ, यसमा केही पनि फरक छैन। र यो मोडेलमा के हुन्छ भन्दा प्रदेश सरकारले आफ्नै प्रहरी राख्न पाउँछ अनि यो नगरपालिकाहरूले पनि आफ्नो प्रहरी राख्न पाउँछ भनेपछि सबैले ती कर्मचारीहरू उनीहरूको आवश्यकता छ भनेर भर्ती गरिदियो भने प्रत्येक प्रदेशले 10 देखि 20 हजार कर्मचारी त्यो चाहिँ यो प्रहरी भर्ती गर्यो, कर्मचारी भर्ती गर्यो भने त यहाँ अझै 2-3 लाख नयाँले रोजगारी त पाउँछन्। तर हाम्रो देशको राजस्वले धान्न सक्ने स्थिति चाहिँ देखिँदैन, किनभने यसले चाहिँ अत्याधिक अहिले नै कर बढिसकेछ। अरू देशमा चाहिँ के छ, किसानहरूलाई कर लिँदैन। त्यसै गरी अब जस्तो घरबाल कर के सम्बन्धमा पनि के छ भने घर हुनेलाई त्यो घर सम्पत्ति कर चाहिँ नगरपालिकाले उठाइरहेको छ। अब यसको पनि स्ट्यान्डर्ड छैन, यो चाहिँ वैज्ञानिक छैन। घर भएकै कर लिइहाल्ने, वास्तवमा त्यो होइन। अब अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भन्दाखेरि कुनै मानिसले कुनै रोजगारी गर्छ भने उसले चाहिँ आफ्नो घर छ भने आयकरमा थोरै छुट पाउँछ, धेरै पाउँदैन। र घरमा आफ्नो परिवार बस्ने घर बनाएको छ, भाडामा दिएको छैन भने त्यो चाहिँ सङ्ख्या एरिया तोकेर त्यो विकसित राष्ट्रले भारतमै पनि आफ्नो फ्यामिली मात्रै बनाएको बस्छ। संघीयतामा जसरी राष्ट्र गएदेखि, सरकारले संघीयता कार्यान्वयन लागू गरेदेखि र संघीयता जानु अगाडिदेखि चाहिँ यो फरकपन चाहिँ चालु खर्चमा पनि खर्च नियन्त्रण गर्न नसकेको हो होइन। अहिले त यिनीहरूको जस्तो अहिले हाम्रो संविधान अनुसार अझ यो त केन्द्रीय सरकारले सबै अधिकार प्रदेशलाई दिएको छैन कर्मचारी भर्ना गर्नलाई। भर्खर त यो लोकसेवा आयोगहरू बन्दैछन्। अब भनेपछि त्यो प्रहरीहरू अनि स्थानीय निकायमा सोझै चाहिँ त्यो प्रदेश सरकारले कर्मचारी भर्ती गर्न थाल्यो भने अहिलेको जति चालु खर्च छ त्यसमा अझै बढेर 2 गुणा हुन्छ, जुन नेपालको अर्थव्यवस्थाले धान्नै नसक्ने देखिन्छ। किन भन्दा हाम्रो देश चाहिँ झन्डै 1.5 लाख वर्ग किलोमिटर छ, जसमध्ये 2/3 हिमाल र पहाड छन्। त्यहाँ खेतीयोग्य भूमि नै छैन। बाँकी रह्यो 1/3 भनेको 50,000 वर्ग किलोमिटर हो। त्यसमा पनि 33% जङ्गल छ भनेपछि 30,000 वर्ग किलोमिटर एरियामा मात्रै हाम्रो सहर, गाउँ, कृषि क्षेत्र, भूमि जे भन्नुहुन्छ सबै त्यहाँ छ। त्यसले गर्दा हामीसँग खेतीयोग्य भूमि पनि अब कमी आइसकेको अवस्था छ। अब यस्तो अवस्थामा सरकारले काम गरी खाने भन्दा बसी खाने चाहिँ कर्मचारी तन्त्र बढाएर, नेताहरू बढाएर
अब यो संसदको सङ्ख्या बढाएर ल्याएको हुनाले चाहिँ हामी अब चाहिँ जटिल आर्थिक सङ्कटतर्फ चाहिँ गइराखेका छौँ, जुन हामी यो चाहिँ ग्रिसले नै भोग्यो पूर्ण रूपमा है। अब त्यो 2007-08को चाहिँ आर्थिक सङ्कटले त्यहाँको समस्या देखाइदियो र त्यसै गरी अहिले पाकिस्तानको पनि देखिरहेको छ, किनभने पाकिस्तानको अर्थव्यवस्था पनि ज्यादै कमजोर भएको छ। हामी पनि त्यही बाटोमा गइरहेछौँ, ढिलो चाँडो हाम्रो पनि स्थिति नराम्रो हुँदैछ। त्यही भएर बेलैमा यो चाहिँ ध्यान पुर्याएन भने मलाई लाग्छ नेपालको राजनीतिज्ञहरूले, सर्वदलीय भनौँ सबै पार्टीहरूले यसमा ध्यान पुर्याएन भने हाम्रो देश चाहिँ गम्भीर आर्थिक सङ्कटमा जाने जस्तो मैले देखाएको छु। यो चालु खर्च अनियन्त्रित बन्दै जानुको कारण चाहिँ के रहेको छ त? कसरी चलाउनु पर्थ्यो त्यो अनुसार चल्न सकेन? जस्तो कि अब यो चाहिँ युरोपियन मोडेलहरूलाई हेर्ने हो भने समाजवादी मुलुकहरूले के गरिरहेछ त भन्दा हस्पिटलहरू सरकारी छन्, खालि डेन्टल हस्पिटल र प्लास्टिक सर्जरीको मात्रै धेरै जसो देशहरूमा चाहिँ प्राइभेट सेक्टरले गर्छ, सबै सरकारी हस्पिटल छ। त्यहाँ बोर्डिङ स्कुलहरू पनि निजी र प्राइभेट दुवै छ। विदेशीहरूको लागि प्राइभेट कलेजहरू छ, तर त्यहाँको नागरिकको लागि सरकारी कलेजहरूमै निःशुल्क पढाउने व्यवस्था गरेको छ भने एकापट्टि। अर्कोपट्टि के छ त भन्दा त्यहाँ चाहिँ सामाजिक सुरक्षा चाहिँ तलबबाटै काटेर सामाजिक सुरक्षा लिने गरिन्छ र नागरिकलाई जुन बिरामी भयो भने निःशुल्क औषध उपचार गरिन्छ। 2 जना बच्चा पढाउनलाई फ्री एजुकेसन छ, तपाईँ बोर्डिङमा सरकारीमा पढाउनुहोस् या प्राइभेटमा पढाउनुहोस्। बोर्डिङमा पढाए पनि नागरिकले सोझै बोर्डिङलाई पैसा तिर्नु पर्दैन, नगरपालिका या म्युनिसिपालिटीले स्थानीय निकायले चाहिँ उनीहरूको फीहरू तिर्दिन्छ, त्यसरी मिलाएको छ। तर अब हाम्रो देश चाहिँ समाजवादी भन्ने, अब सबै निजी क्षेत्रलाई जिम्मा लाउने, सरकारले कर उठाएर चाहिँ रमाइलो गर्ने स्थिति चाहिँ देखिएको छ। अब विकास कार्यक्रमलाई त ऋण लिन परिरहेछ जम्मै, भनेपछि त्यो भार पनि नागरिकले बोक्ने हो कालान्तरमा। त्यो चाहिँ समस्या देखिएछ। त्यसले गर्दा यो मोडेलै तपाईँको भन्ने एउटा समाजवादी तर काम गर्ने चाहिँ कोर्नी क्यापिटलिजम भनौँ कि यो चाहिँ एउटा एक खालको सामन्तवादी गुटबन्दी गरेर सामन्तवादी चाहिँ व्यवस्था आज जस्तो चाहिँ देखिन्छ, नाम मात्रको समाजवाद भएको। भनेपछि यो पुँजीगत खर्च पनि यो वर्ष पनि निराशाजनक देखिएको छ। यो किन र कहाँ चाहिँ कमजोरी भएको पाउनु भएको छ त यहाँले? पहिलो कुरा त के छ भन्दाखेरि सरकारले आफ्नो क्षमताभन्दा आधारै नभएको समेत बजेट ठुलो साइजको बनाउने गरेको छ। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि बजेट प्लानिङ गर्दा गत सालभन्दा यो साल 5% 10% वृद्धि गर्न सकिन्छ, त्यो 2 गुणै बढाउन सकिन्न। संहितामा गएपछि बजेट 2 गुणा बढाएको छ, अनि त्यसमा 15-20% एभ्री इयर बढाउँदै गएपछि बजेटको आकार चाहिँ बढ्दै गयो। अनि विदेशी दात्री निकायले पनि नदिने, आन्तरिक ऋण पनि उठाउन नसकिने अवस्था एकापट्टि देखिएछ भने अर्कोपट्टि के छ भन्दा ठुला आयोजनाहरूमा चाहिँ यो ठेकेदारहरूसँगै राजनीतिक र यो चाहिँ कर्मचारी तन्त्रको चाहिँ सिन्डिकेट हुने, अनि त्यो आयोजना ढिलो गरे बापत जरिवाना पनि राज्यले तिर्दै जाने गरेको छ है। यहाँ चाहिँ के छ भने ठेकेदार र कर्मचारी तन्त्रलाई कारबाही हुँदैन, राज्यको ढुकुटीबाट पैसा तिर्दै त्यो ठेकेदारलाई पाल्ने, तर ठेकापट्टाको काम हुँदैन भने हुन्छ। जसको ज्वलन्त उदाहरणहरू भनेको हाम्रो त्यो पश्चिमको चाहिँ जुन यो बर्दियाको चाहिँ सिँचाइ आयोजना हेर्नुभयो भने 30औं वर्ष भइसक्यो, सम्पन्न भएको अवस्था छैन है। अरू ठाउँमा पनि त्यो स्थिति देखिएछ। त्यो किन भइरहेछ त भन्दाखेरि ठेकेदारलाई पनि मस्त भइगयो, पुल बनाउनु पर्यो भने 1 वर्ष आयोजना छ नि 5 वर्ष पुऱ्याएपछि 5 वर्षसम्म डिले चार्जहरू राज्यले तिर्दै जान्छ भनेपछि त उसलाई त बसी पैसा आइरहेछ भने ठेक्का पारेपछि उसले किन समयमा काम सिद्ध्याउने है। अब नेताजीहरूलाई पनि उनीहरूबाटै चन्दा चाहिएको छ चुनाव लड्न, कर्मचारीहरूलाई पनि उनीहरूबाटै फाइदा चाहिएको छ। यो किन भइरहेछ भन्दा हाम्रो कर्मचारी तन्त्रको अवैज्ञानिक खालको ठुलो साइज भयो। विश्वभरि आजकल यस्तो छैन, जस्तो प्रत्येक कुरामा सिफारिस दिनु पर्दैन, तर अब हामीलाई यहाँ बिहा व्रतबन्ध बसाइ सराइदेखि सबैमा सिफारिस गर्ने चलन छ। त्यसको लागि फेरि नागरिकले छुट्टै पैसा तिर्नुपर्छ, जन्मदानी पैसा तिर्नुपर्छ, कर मर्दा पनि तिर्नु पर्यो, आफू बसेको घरको पनि कर तिर्नु पर्यो। यो तर सुविधा भनेको सुन्ने है होइन। त्यसपछि यो किसिमको विधिले गर्दाखेरि यो कुनै पनि मानेमा हामीले समाजवादी देश भन्न नेपाललाई मिल्दैन। हेर्नुहोस्, जसले गर्दा अहिले समस्या के भयो, सबै विदेश जान चाहनुको मूल कारण पनि के हो भने यहाँको आफ्नो सम्पत्ति बचाउनलाई अब चाहिँ छोराछोरी बाहिर पठाउनु पर्यो होइन। अब जग्गाको साइज थोरै भएको हुनाले के भयो, जग्गाको मूल्य जनसङ्ख्या वृद्धि भएपछि अब जग्गाको मूल्य पनि बढेर गएको छ। अनि बढेर त गएको छ, तर नागरिकको जग्गाको सम्पत्ति वृद्धि भएको छ, सही कुरा हो। त्यो दुईटा कारणले भएको छ। एउटा त के छ भने हाम्रो महँगी भइरहेछ, विदेशी रुपियाँ डलर र इन्डियन रुपियाँ इन्डियासँग हाम्रो पेक छ, अरू देशको रुपियाँसँग हाम्रो रुपियाँ चाहिँ कमजोर हुँदै गएको छ, किनभने हामी आयात धेरै गर्छौँ,
निर्यात गर्दैनौँ, ऋण अत्याधिक लिन्छौँ, जसले गर्दा हाम्रो रुपैयाँको भ्यालु चाहिँ घट्दो दरमा गएको छ, जसले गर्दा त्यसको प्रभाव चाहिँ हाम्रो स्थिर सम्पत्तिमा पर्न गएको छ एकापट्टि भने। अर्कोपट्टि के छ, हामीसँग सीमित जमिन छ होइन, त्यसरी जग्गाको मूल्य बढ्यो भनेर जनताले सरकारले बढी कर लिनु भएन, किनभने उसको बस्ने बास हो नि त्यो त। हजुर, यो लामो राजनीतिक सङ्क्रमणपछि देशमा स्थिर सरकार बन्यो, तर अर्थतन्त्रमा सुधार देखिएन। जुन सरकार आए पनि यो अर्थतन्त्र सुधार हुन नसक्नुको कमजोरीहरू चाहिँ विश्लेषण गर्दाखेरि सरकारकै कमजोरी देखिएको हो होइन त? होइन, यो सरकारको मात्रै भन्न, हामी नागरिकहरूको पनि कमजोरी भयो कि। हामीले चाहिँ अब मिठा मिठा कुरा पत्याउने भयौँ कि, त्यो जे भने पनि पत्याउने भयौँ, त्यो वास्तविक हो कि अवास्तविक हेर्ने भएनौँ। अनि हाम्रो अब छिमेकमा पुल छ भने पुलको मैले यहाँसम्म पाएँ कि पुलको नट बोल्ट समेत खोलेर लाने, जसले गर्दा त्यो मनोरञ्जनको धेरै पुलहरू भत्किन पुग्यो। भनेपछि त्यो त राष्ट्रिय सम्पत्ति त जनताले प्रत्येक नागरिकले जगेर्ना गर्नुपर्छ। नागरिकले त्यो नहेर्ने, राज्यको जान्छ मेरो जाँदैन भन्दा राज्यको जाने भएपछि राज्य ऋणमा डुब्यो भने हाम्रो सम्पत्तिको मूल्य पनि घटेर जान्छ, हाम्रो विश्व बजारमा हाम्रो क्रय शक्ति प्रत्येक व्यक्तिको घटेर जान्छ, जसले गर्दा त्यसको हामीलाई असर पर्दै जान्छ। भेनेजुएलामा त्यही त हो नि, पेट्रोल छ जति पनि, तर अब विश्वले उसको पेट्रोल नकिनिदिएपछि, नाकाबन्दी भएपछि के भयो त, जति नोट छापे पनि नोटले त केही काम, धनले त काम गरेन त त्यो बेला। त्यसो भएर हाम्रो देशमा अब सरकारले चाहिँ नीति यस्तो बनाउनु पर्यो, सम्पूर्ण क्षेत्रमा चाहिँ अलि लङ टर्म नीति बनाउनु पर्यो, कर्मचारी तन्त्रलाई सानो साइज गर्नु पर्यो। जस्तो वडा कार्यालयमा प्रशासनिक यन्त्र बनाउनु भन्दा त्यसलाई बरु लाइब्रेरी बनाइदिउँ, लाइब्रेरी बनाएपछि त्यहाँ जनताले चाहिने सेवा सुविधा त्यहाँ लाइब्रेरीले चाहिँ सुविधा दिने व्यवस्था गरिदियो भने त्यहाँको नागरिकहरू पढ्न पनि जान्छ, आफूले चाहिने त्यहाँ टेलिफोन, फ्याक्स, इमेल जे छ त्यो गर्न सक्छ। अनि त्यो नगरपालिका जिल्ला कार्यालय एकै ठाउँबाट काम गर्यो भने कर्मचारी त थोरै चाहिन्छ नि, अनलाइन गरिदियो भने मान्छे यति धेरै चाहिँदैन रोजगारी सरकारी निकायमा। सरकारले रोजगारी त उत्पादनमूलक क्षेत्रमा बढाउने हो, सरकारी निकायमा प्रशासन यन्त्रमा व्यवस्थापन भनेपछि त्यो राजनीतिक क्षेत्रमा राजनीतिकहरूलाई बढी पद सिर्जना गरिदिने, यो सब कारणले गर्दाखेरि चाहिँ नेपालको चालु खर्च बढेर गयो, आम्दानी जति बढाउँदा पनि त्यसलाई धान्न नसक्ने अवस्था आएको खासमा चाहिँ। अब पक्कै पनि नेपालको देशको आर्थिक क्षेत्रलाई वृद्धि गर्न त निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने, अब बजेट आउँदाखेरि चाहिँ कस्तो खालको निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति चाहिँ आवश्यक छ त? अहिले के समस्या छ त भन्दाखेरि हाम्रो चालु खर्च अत्याधिक छ। अब यो निजी क्षेत्रले जतिसुकै सुविधा मागे नि जे गरे नि बढीमा निजी क्षेत्रकै ब्याङ्क वित्तीय संस्थाले सहुलियत दियो भन्नु बाहेक राज्यले आफूले गर्न सक्ने स्थिति केही पनि देखिँदैन अर्को ठाउँबाट। किन भन्दा चालु खर्चकै लागि पनि चाहिँ विदेशी दातृ निकायसँग आन्तरिक ऋण उठाएर खाइरहने सरकारले अब जनता त्यो चाहिँ अब यो कोरोना भाइरसले पीडित भएका धराशयी हुन लागेका उद्योग धन्दा व्यवसायहरूलाई राहत दिन सक्ला जस्तो चाहिँ मैले देख्दिनँ। खुला रूपमै भन्नुपर्छ यसलाई, किन भन्दा हाम्रो देशको अर्थव्यवस्था यति नराम्रो। हजुर, अब दिएको जति पनि राहतहरूको अपेक्षा उद्योगी व्यवसायीहरूको छ र सरकारले पनि उद्योगी व्यवसायीहरूलाई काम गर्नको लागि राहत उपलब्ध गरायो भने अब पहिलेकै अवस्थामा फर्कन सक्ने अवस्था चाहिँ कस्तो छ त? नै समस्या के छ भने यो चाहिँ हामीले चाहिँ पुरानो यो भाइरल यस्तो खालको पेन्डेमिक डिजिज चाहिँ कति वर्षसम्म रहन्छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ सबभन्दा पहिले। त्यो हेर्नलाई के भएको थियो भने स्पेनिस फ्लू भन्थ्यो त, खास स्पेनमा नभएर अरू वार भएको कन्ट्रीहरूमा भएको थियो। स्पेनिसहरूले चाहिँ मिडियामा पहिले देखाएको भएर स्पेनिस फ्लू भनिएको हो। त्यो 1980बाट सुरु भएको थियो, त्यो चाहिँ 1921सम्म रह्यो। झन् 5 करोडभन्दा धेरै मानिसहरू त्यो बेला मृत्यु भएका थिए। यसको अर्थ के हो भन्दाखेरि यो बिमारी पनि लगभग 2 देखि कम्तीमा 2 वर्ष त देखि नै सक्यो, 3 वर्षसम्म यसको प्रभाव रहिरहन्छ। त्यो भएर त्यसैलाई अनुमान गरेर अहिले अस्ट्रेलियाले आफ्नो देशभित्र आउनलाई आफ्ना नागरिकलाई समेत नाकाबन्दी लगाएको छ। भनेको अस्ट्रेलियाका मानिसहरू चाहिँ विश्व बजारमा अन्य क्षेत्रमा काम गर्न गएका छन्, टुरिज्ममा घुम्न गएका मानिसहरूलाई अब अस्ट्रेलियामा फर्किन दिँदैन। जस्तो इन्डियाबाट फर्किन चाहने आफ्ना नागरिकहरूलाई उसले 6 महिना जेल र $60,000 चाहिँ जरिवाना गर्छ भन्छ फर्केर आइस भने। स्थिति अहिले चाहिँ यो रोगको त्यति भयानक रूपमा चाहिँ अस्ट्रेलियाले लिएको छ, जसले गर्दा उसको त्यहाँ चाहिँ कोरोना भाइरसको असर चाहिँ शून्य अवस्थामा छ। अब हाम्रो नेपालमा के छ भने जेमा पनि राजनीति गर्ने छ, सरकारले कन्ट्रोल गर्छु गर्न सक्दैन। हाम्रो गरिबी यति धेरै छ, हाम्रो देशका 20-25 लाख नेपालीहरू भारतमा बस्छन्। भारतमा बन्द हुनसाथ कारोबार बन्द हुनसाथ उनीहरू चाहिँ हिँडेर भए पनि नेपाल फर्केर आउनुपर्ने हुन्छ। बर्डर खुला छ, जसले गर्दाखेरि यो कोरोना भाइरसलाई पूर्ण रूपमा हामीले
नियन्त्रण गर्न चाहेर पनि हाम्रो सरकारले सक्दैन। फेरि हस्पिटल क्षेत्र स्वास्थ्य क्षेत्र यति बिग्रिसकेको छ कि यो चाहिँ 48 सालदेखि जुन चाहिँ प्रजातन्त्र आएदेखि निजीकरण गर्दै लगियो हाम्रो सरकारी हस्पिटलहरूको चाहिँ एक्सपान्सन त्यही गिरिजाबाबुको पालामा चाहिँ 1-2टा ठुला हस्पिटल बन्नु बाहेक अरू हस्पिटलहरू बनेकै छैन। एकदमै त्यो आर्मी हस्पिटल बन्यो 1-2टा त्यो एउटा चाहिँ जुम्लातिर बनेछ। त्यसपछि खालि भाषण मात्रै भएको छ। हस्पिटलको सङ्ख्या बेडको सङ्ख्या सरकारले जनसङ्ख्या बढेको आधारमा हाम्रो चाहिँ बढाएकै छैन। यो 2030 सालतिरको भएको हस्पिटलहरूको जति सरकारी हस्पिटलहरू छन् अब उद्योगिक व्यवसायका समस्यालाई समेट्ने कि स्वास्थ्य क्षेत्रतर्फ ध्यान दिने त यो त दुविधा जस्तो देखियो नि त। यसमा के छ भने सरकारले सक्दो अब अब यो ऋण पुनर्तालिका गर्ने हो, त्यो पनि ब्याङ्कले कति दिन गर्ने, किनभने फेरि नवीकरण गर्नले अहिलेको ब्याजलाई जोडेर साउन बनाएर साउने गतेबाट फेरि नयाँ किस्ता बनाउने हो ब्याङ्कले। त्यो अब कति दिन गर्ने, त्यसै त ब्याङ्कहरू पनि टाट पर्ने स्थिति आउँछ। अब सरकारले आफ्नो खर्च घटाउनै चाहँदैन। किन भन्दाखेरि अब भारतमा जस्तै 30% मात्रै 30-40% चाहिँ सांसदहरूकै खर्च घटाएको भए पनि कर्मचारीहरूको पनि मिनिमम खर्च दिएर अहिले चाहिँ काम गर्नुहोस् भनेर चाहिँ मिलाएको भए पनि कमसेकम त्यो व्यापारीहरूलाई पनि बचाउन, आम नागरिकलाई बचाउन, राहत दिनलाई पनि केही सहुलियत हुन्थ्यो। त्यो त सरकारले गरेको छैन, किनभने कर्मचारीले गर्नुहुन्छ भोलि कर्मचारीले काम गर्दैनन्। अब राजनीतिक नेतालाई चाहिँ अहिलेको मन्त्री प्रधानमन्त्रीले चाहिँ त्यसरी त्यो आदेश दिनु भने भोलिपल्ट सरकार ढाल्छन्। यसै ढाल्न खोजिरहेको छ यहाँ, किनभने पदको लागि यति द्वन्द्व भयो कि अब स्थिर सरकार हुन्छ भनेर आम नागरिकले जुन आशा गरेका थिए त्यो आशामा त अब पानी परिसकेको अवस्था छ। योभन्दा अस्थिर सरकार के भन्ने अहिले। अबको समयमा जस्तो अब जसरी हामीले उद्योगी व्यवसायहरू या नेपालको अर्थतन्त्र, मुलुकको अर्थतन्त्र कोरोनाले अस्थिर बनाइरहेको सन्दर्भमा कुरा गर्दाखेरि अब वैकल्पिक उपाय के हुन सक्छ त? वैकल्पिक उपायतर्फ पनि त ध्यान दिन जरुरी होला नि त। जहिले पनि अब सचेत मात्रै रहने र हामी आफ्ना उद्योगी व्यवसायहरूलाई चाहिँ चलायमान बनाउनको लागि त यसलाई पनि त केही वैकल्पिक उपाय होला नि। अब सरकारले त के गर्न पर्यो भन्दाखेरि सरकार व्यवसायहरूले पनि जुन प्रडक्टहरू उत्पादनहरूको माग जस्तो दाल चामल भयो, सिमेन्ट भयो, अरू चाहिँ चिजहरूको उत्पादन मिनिमम भए पनि डिमान्ड त छ भनेपछि यो ठुला आयोजनाहरूमा सरकारले आफूसँग फन्ड छ भने, फन्ड हुन पनि मैले गाह्रो देखिरहेको छु यो वर्ष, भने फन्ड छ भने ठुला आयोजनामा चाहिँ त्यो लडेर बस्नुभन्दा त्यहाँ काम चाहिँ कन्टिन्युटी गर्नु पर्यो। जस्तो अहिले पछिल्लो समय चाहिँ यो फास्ट ट्र्याकको सुरुङ मार्गमा चाहिँ सरकारले आदेश दियो, लेखा समितिले रोकेर राखिदियो सुरुङ मार्गमा ठेक्का दिनलाई। भनेपछि ठुला आयोजना चाहिँ अरूको इन्ट्रेस्टमा रोकेर राख्ने। यदि त्यो ठेक्का लिने र दिने बिचमा चाहिँ बदमासी भएछ भने लिने दिने बिचलाई कारवाही गरौँ न। चाइनामा चाहिँ बरु फाँसी नै दिने व्यवस्था गरौँ न, भ्रष्टाचार भएको छ भने, प्रमाणित हुन्छ भने। तर आयोजना रोकेर राख्न त भएन नि, कार्यक्रमहरू कामै रोकेर राखिदिने, जसले गर्दाखेरि त्यो खर्च झन् बढेर 3-4 अहिले त्यो भ्रष्टाचार भएको भन्दा 4 गुणा खर्च बढेर जान्छ त्यसमा। किनभने ती ठेकेदारलाई, ती संस्थाहरूलाई त पैसा खर्च गर्नै पर्छ, दिनै पर्ने हुन्छ। त्यो भएर यो चाहिँ हाम्रो पोलिटिसियनहरू के भयो भन्दा त्यहाँ चाहिँ अशिक्षित मान्छेहरूको जसलाई ऐन कानुन विकास नीति के हुनुपर्छ, नीति निर्माणमा चाहिँ जानुपर्ने थियो, औँठा छापहरूको भिडतन्त्र ज्यादा भयो। गुटबन्दी गर्ने अनि नेताको समूह बनाउने अनि आफ्नो अनुकूलको भ्रष्टाचार गर्न नपाए, खान नपाए, आफ्नो मान्छेलाई राख्न नपाए चाहिँ अनि त्यहाँ गुटबन्दी गरेर सरकारै डालिदिने। अब यहाँ त बहुमत अल्पमतको सरकार भन्ने नै पनि स्थिति रहेन। जनताले त बहुमत दिएको थियो त, होइन? 2/3 नै दिएका को हाराहारीमा दिएका थिए। तर अब सरकार 27 गते विश्वासको मत लिँदैछ 2/3 को सरकारले। योभन्दा हास्यास्पद देशमा अरू के हुन सक्दछ? हेर्नुहोस्, अहिले विश्वका धेरै देशहरूमा सार्वजनिक तथा निजी साझेदारी मोडलका धेरै क्षेत्रका आयोजनाहरू चाहिँ सफल भएको देखिन्छ, तर नेपालमा यी मोडेलका आयोजनाहरू चाहिँ सफल भएको पाइँदैन। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? नेपालमा पनि यो पीपीपी मोडल जुन प्राइभेट पार्टनरसिपको कुरा गर्नुभयो एकदमै असफल भएको चाहिँ भन्न मिल्दैन। हाम्रो हाइड्रो पावर सेक्टरमा हामी पूर्ण रूपमा विश्वमा नमुनाकै रूपमा नेपालमा चाहिँ सफलता मिलेको छ हाइड्रो पावर सेक्टरमा। त्यसगरी यो फोहोर व्यवस्थापन पनि लगभग जनताले अब यो घर भाडा कर, नगरपालिका कर सबै तिर्दा पनि फेरि फोहोरको लागि चाहिँ अलग्गै पैसा तिरेको छ नि, त्यो निजी क्षेत्रले गरिरहेछ, नगरपालिकाले गर्दैन काठमाडौँमा। त्यसो भएर त्यो पीपीपी मोडल चाहिँ असफल भन्न मिलेन। तर अब जस्तो टोयलेटहरू पनि पीपीपी मोडलमा बनाएको छ, त्यो पनि चलिरहेको अवस्था छ। तर अब जस्तो हाम्रो पूर्वाधार आयोजनाहरूमा चाहिँ असफल नहुनुको कारण चाहिँ हाम्रो ब्युरोक्रेसी नै हो। हेर्नुहोस्, किनभने चाइनामा
हाइवे रेलवेदेखि लिएर सबै एयरपोर्ट सफल रूपमा चाहिँ पिपिपी मोडेलमा चलेको छ, भारतमै पनि चलेको छ। तर नेपालमा चाहिँ सरकारले के गर्छ, सरकारको निकायले चाहिँ त्यो अब त्यो लेनदेनको कुरा नमिलेपछि यो चाहिँ समस्यामा पर्यो होइन। अर्को कुरा, पहिलो कुरा फेरि पिपिपी मोडेलमा दिँदाखेरि त्यो लिने पार्टी सक्षम छ कि छैन हेर्नु पर्यो। सक्षम छैन भने दिन भएन। त्यसको चाहिँ अन्य चाहिँ अर्को एक्सपिरियन्स छ कि छैन, एक्सपिरियन्स नभएको, एक्सपिरियन्स भएको साझेदार छ कि छैन, त्यो कामको लागि चाहिँ त्यो आवश्यक चाहिँ हेर्न। जस्तो अब रेलवेकै भनौँ, कम्तीमा अब जस्तो सरकारले चाहिँ त्यो 6 करोड बाँड्नुभन्दा जग्गा अधिग्रहण गरेर वीरगञ्ज काठमाडौँ त हाइली भाएबल प्रोजेक्ट हो नि त रेलवेको लागि। त्यसलाई पिपिपी मोडेलमा 30 वर्ष 40 वर्षमा चाहिँ लिजमा दिन सक्छ नि त, जमिन आफ्नो गरेर। तर सरकारले चाहिँ त्यतापट्टि ध्यान दिइरहेको छैन। खालि अब कमिसन कस्ट बढाउने ठेक्कापट्टामा, अनि त्यसपछि त्यसमा कमिसनमा दौड्ने रणनीति भयो। अब त्यो नपाए सरकारै डालिदिने समूहहरू चाहिँ हाबी भयो भनेपछि हाम्रो एक किसिमले यो चाहिँ इटालीको जस्तै तपाईँको यो के भन्छ त्यो अन्डरग्राउन्ड चाहिँ भित्री पहिले त्यही पञ्चायतकालमा जस्तै चाहिँ यो अवस्था चाहिँ यो पार्टीहरू बिचमा सृजना भएको जस्तो देखिन्छ। यो सार्वजनिक संस्थाहरू, सार्वजनिक तथा निजी साझेदारी मोडलमा जाँदाखेरि चाहिँ फाइदा चाहिँ के हुन्छ? यसमा के हुन्छ नि, पहिलो कुरो त पिपिपी मोडेलमा जाँदाखेरि त्यो पिपिपी मोडेलमा आउने चाहिँ सबै आयोजना सफल हुन्छन् भन्ने जरुरी छैन। तर राज्यलाई अत्यावश्यक छ, सरकार राज्यसँग पैसा छैन भने राज्यले चाहिँ त्यो आयोजनामा लगानी गर्ने जुन व्यवसायलाई चाहिँ कम्तीमा 15% रेट अफ रिटर्न दिनुपर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय मान्यता छ है। त्यो किसिमले चाहिँ सरकारले सहुलियत चाहिँ ऋण दिएर हुन्छ कि नगदै दिएर चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा त्यो मोडेल छ, पहिलो कुरा। दोस्रो कुरा के छ भने हाम्रो नेपालमा चाहिँ के भयो भन्दाखेरि अब यो थुप्रै मोडेलमध्ये सबै प्रोपर्टी नै पूर्ण रूपमा प्राइभेटाइजेसन निजीकरण गरेर सके। तर हुनुपर्थ्यो के भन्दाखेरि त्यो चाहिँ निजी क्षेत्रलाई पिपिपी मोडेलमा जाँदाखेरि हाम्रो पुराना संस्थानहरूलाई, जस्तो जनकपुर चुरोट कारखाना छ, भिरकोटी कागज कारखाना छ, जति पनि छन् नि ठुला उद्योगहरू, त्यो उद्योगहरूमा चाहिँ अब 10 वर्षसम्म त डेप्रिसिएसन काटेर त्यो मेसिन त शून्य भ्यालु भइसकेको हुन्छ। त विश्वभरिमा के हुन्छ नि, पुरानो मेसिनलाई रिप्लेसमेन्ट गरेर नयाँ मेसिन हालिन्छ, अति आधुनिक मेसिन, जसले गर्दा विश्व बजारमा कम्पिटिसन गर्न सकियोस्। तर नेपालमा चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ एकदमै लो कस्टमा चाहिँ निजी क्षेत्रलाई हस्तान्तरण गरियो, जसले गर्दाखेरि सरकारी संस्थानहरू चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क भनौँ, अब अरू त निजी क्षेत्रमा लगभग गइसकेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क र आरएनएसी बाहेक अरू संस्था लगभग, आयल निगम, 3टा बाहेक लगभग अरू संस्थानहरू त निजी क्षेत्रले पूर्ण रूपमा सञ्चालन गरेको जस्तो अवस्था छ। हेर्नुहोस् है, त्यसले के भयो त भन्दाखेरि हामी कहाँ सरकार चाहिँ, सरकारमा रहने व्यक्तिहरू चाहिँ राष्ट्रपति इमान्दार भएन कि जस्तो हेर्नु देखिन थालेको छ यसले चाहिँ। भनेपछि जसरी हाम्रो कृषि प्रधान मुलुकमा जनकपुर चुरोट कारखाना, विराटनगर जुट मिल, बाँसबारी जुत्ता, छाला जुत्ता उद्योगहरू, यी यस्ता उद्योगहरू जसले चाहिँ नेपालीहरूलाई धेरै नै रोजगार प्रदान गरेको थियो, यस्ता उद्योगहरू सस्टेन हुन नसक्नुको कारण चाहिँ सरकारी गतिविधि नै देखिन्छ हो होइन। पार्टीहरूले के गरे भन्दाखेरि 48 सालभन्दा पहिले चाहिँ हामीसँग संस्थानहरू केही चाहिँ राम्रोसँग चलेको थियो भने केही चाहिँ सुधार गर्न आवश्यक थियो, पूर्ण रूपमा घाटामा गएको स्थिति थिएन। तर के भयो, 36 सालपछि जब प्रजातन्त्रलाई लड्न थालेपछि पार्टीहरूले के गरे भन्दा सरकारी संस्थानमाथि टार्गेट गर्न लाग्यो। पेट्रोल, आयल निगमको चाहिँ पेट्रोलको मूल्य बढाउन नदिने, साझा बस भाडा बढाउन नदिने होइन, अब एयरलाइन्सको भाडा बढाउन नदिने, तर निजी क्षेत्रले जतिमा पनि बेच्न पाउने। अब यस्तो खालको पोलिसी आएपछि अब त्यहाँ चाहिँ, अनि त्यसपछि अर्को तर्फबाट फेरि प्रहार के गर्यो भने यतापट्टि मूल्य बढाउन पनि नदिने भयो पार्टीहरूले। भनेदेखि अर्कोपट्टि कताबाट प्रहार गरियो त भन्दाखेरि भित्र युनियन खोलेर, अनि युनियनले चाहिँ फेरि त्यो संस्था चलाउन नदिने कि त्यो चाहिँ संस्था बाँच्नै नसक्ने गरी चाहिँ तलब भत्ताको माग हुन थाल्यो त्यहाँ। अनि त्यसले गर्दा के भयो, एउटा पक्षले हडताल गरेर बन्द गर्ने, अर्को पक्षले चाहिँ निजीकरण गर्दै जाने गरेको भएर हाम्रो चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ रियल प्र्याक्टिसै भएन, यो चाहिँ बिक्री गर्ने काम। हजुर, हामी डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। अब जसरी कोभिड-19ले जसरी अर्थतन्त्र धराशायी बनायो, यसलाई उकास्ने अब माध्यम भनेको कसरी अगाडि बढ्नुपर्छ, सरकारले कसरी चाहिँ अब पुरानै लयमा फर्किन सकिन्छ या त्योभन्दा पनि राम्रो गर्न सकिन्छ, आशा अपेक्षाहरू चाहिँ के कस्ता रहेका छन्? अब चाहिँ सरकारले के गर्नु पर्यो भन्दा आफ्नो
प्रशासनिक खर्च चालु खर्च सकभर घटाउनु पर्यो। त्यसपछि त्यो रकम चाहिँ सकभर हाम्रो आम्दानी हुने तुरुन्तै मुनाफा दिने या लङ टर्म फाइदा हुने ठुला साना आयोजनाहरूमा चाहिँ लगानी गर्न पर्यो। बाटो बनाउन भनेर कनिका छर्दै जाने, पुल बनाउन भनेर अब एउटा अस्ति मैले न्युजै हेरेको थिएँ, अब प्रदेशको सांसदले चाहिँ एउटा सानो बनाउनलाई चाहिँ पैसा चाहिँ 7 लाख रुपियाँ दिएर अनि त्यहाँबाट उद्घाटन गरे भनेर चाहिँ आएको थियो। त्यो त वडा अध्यक्षले गर्ने काम हो नि। त्यस्तो गतिविधि चाहिँ रोकिनुपर्छ। भनेपछि सांसदको काम के हो भने नीति नियम बनाउने, त्यो अनुसार कार्यान्वयन भयो कि भएन भनेर हेर्ने। तर अहिले स्थिति के छ त भन्दाखेरि सरकारले बनाएको कानुन चाहिँ त्यो स्थानीय निकायमा स्थानीय कर्मचारी लागू गरेका छन् छैन त्यो हेर्दैन है। त्यसैले कृषि क्षेत्रलाई ठाउँ ठाउँमा मन्डी बनाउनु पर्यो, किसानहरूलाई सहुलियत चाहिँ समयमा बिउ बिजन दिन पर्यो, उत्पादन गर्न पर्यो, उत्पादन गरेकोलाई मिनिमम प्राइस चाहिँ को व्यवस्था गरिदिनु पर्यो, त्यो खरिद गर्ने निकायहरूसँग समन्वय गराइदिनु पर्यो। स्थानीय निकायहरूमा सरकारी निकायले किसानले आएर आफ्नो सामान सोझै बेच्छु भनेर बजारको नजिक चाहिँ मन्डीको व्यवस्था पनि गरिदिनु पर्यो, बजार व्यवस्था पनि गरिदिनु पर्यो। ती सब भयो भने चाहिँ अर्थतन्त्रमा बिस्तारै सुधार आउँछ। अहिले भनेको अरू उपाय नै छैन, खर्च घटाउने, स्वास्थ्य क्षेत्र ध्यान दिने। हाम्रो कार्यक्रमको निर्धारित समय सकियो। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर रमेश कुमार भण्डारी। कार्यक्रम अर्थ संवादमा आज हामीले विशेष गरेर कोभिड-19ले मुलुकमा पारेको प्रभाव र अर्थतन्त्रमा पारेको प्रभावसँगै अब आउने बजेटमा के कस्ता कुराहरू समेटिनुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्यौं। अर्थ संवाद कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD, बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।